नमस्कार, चन्दा प्रोडक्शनको प्रस्तुति कार्यक्रम सहयात्राको नयाँ श्रृङ्खलामा हार्दिक स्वागत छ। दर्शकवृन्द, भौगोलिक अवस्थाले स्थान विशेषको वातावरणमा पनि प्रभाव पारेकै हुन्छ। कुनै स्थानमा चिसोले जनजीवन प्रभावित तुल्याउँदा केही किलोमिटरको दूरीमा रहेको स्थानमा भने पहिरोले सबै अस्तव्यस्त बनाएको हुन्छ। पत्याउनुहुन्न, आउनुहोस्, भौगोलिकताले प्रभाव पार्दा मानिसले आफ्नो जीवनलाई सहज तुल्याउन गर्नुपर्ने मेहनत बारे यो सामग्रीबाट जानकारी लिने कोसिस गरौं। यो एक जङ्गली याकलाई एक्लो छोडिएको छ। जङ्गली याक अक्सर क्रूर र हिंस्रक हुन्छ। पुरो कान्गी बरफ क्षेत्रमा यसले प्रत्येकलाई बाधकका रूपमा व्यवहार गर्ने गर्छ। दोर्जे सेपेल सुआनगु प्रान्तमा वन्यजन्तु रक्षकका रूपमा काम गर्छन्। उनको यो काम एकदम चिन्ताजनक छ। उजाड क्षेत्रमा कोही हेर्नेवाला व्यक्ति पनि छैनन्। पुरो कान्द्री हिमनदी अन्टार्क्टिक अर्थात् दक्षिण र आर्कटिक अर्थात् उत्तरको दोस्रो हिमनदी हो र वर्षैभरि यहाँ सायद कोही पनि बस्दैनन्। एक्ला यस्तो वस्तु देख्नका लागि निकै दुर्लभ छ। दुई वर्ष अगाडि हराइसकेको यस्तो जनावर देखेर दोर्जे छक्क परे। एक्ला याकका लागि छोड्नुपर्ने अवस्था नभइदिएको भए दोर्जेलाई त्यहाँबाट निस्कन गाह्रो हुन्थ्यो। जङ्गली याकले प्रति घण्टा 40 किलोमिटरसम्मको गतिमा दौडने क्षमता राख्छ। त्यसको पिछा गर्ने काम प्रतिबन्ध लगाइएको भए दोर्जेका लागि त्यो भेट्न गाह्रो हुन्थ्यो। दोर्जे सेपेल भेडाको मल इन्धनका लागि सङ्कलन गर्छन् र उनका 5 बालबच्चा घरमा छन्। चाङटाङमा उनको परिवार गस्तीका लागि जान्छ र त्यहाँ पाल टाङ्गिएको छ। दोर्जे आफ्ना छोराछोरीलाई हान्यु पिन्यु पढ्न सिकाउँछन्। गलत भयो, ए ए, तिम्रो मुख खोल र आवाज बाहिर आउन देऊ। फेरि ए ओ ए अनि गोलो मुख बनाएर ओ भन्ने। ए ई ओ ओ यी
फेरि पढ जे जी कुखुरा जसले अन्डा दिन्छ यो हो क्यू क्यू माने किक्यू बेलुन यो हो यक्स यक्स माने सुगुवा खरबुजा जुन हामी खान्छौँ केही दिन अगाडि जङ्गली भालुले फेरि भेडामाथि आक्रमण गर्यो र दोर्जे फेरि सर्न बाध्य भए अहिले घाँसे मैदानमा बसोबास गर्नका लागि दोर्जेलाई धेरै सुरक्षित भयो यो जङ्गली याकको हेरचाह गर्न दोर्जेलाई 2 वर्ष लाग्यो पाँच वर्ष पुरानो 10, 15, 20, 25 र 27 उनी यस्तो नजिक भएको यो पहिलो पटक हो गत वर्ष जब मैले यहाँ गस्ती गरे मैले यो याक नजिकै चरिराखेको देखेँ र मैले 1 वर्षसम्म मात्रै त्यस्तो देखेँ यो अहिले धेरै बुढो देखिन्छ र याकको उमेर र आकार सबैभन्दा धेरै हो जब स्थिर माटो पग्लन थालेपछि उजाड क्षेत्रबाट चिसोपना हट्नेछ दोर्जे सेपेलले आफ्ना छोराछोरीलाई अर्को गस्तीमा लानेछन् जीवनको युद्धभूमिमा पछि हट्ने वा लुक्नका लागि कुनै स्थान नै छैन जब यहाँको उत्तरी भाग हिउँले अझै ढाकिएको हुन्छ इन्डियन ओसियनबाट न्यानो र आर्द्र हावाले युगोन उपत्यकामा वसन्तको समय ल्याउँछ यो समयमा पेमा फेरि पहाड चढ्न सक्छन् यदि माथिल्लो बेसीतर्फको बाटो चिप्ला र सफा भए 2 दिनको समय लाग्छ अनि त्यस्तो नभएको अवस्थामा कति दिनमा पुगिन्छ भन्ने अनुमान पनि लगाउन गाह्रो हुन्छ पेमा भूमि प्रान्तका एक चलचित्र प्रक्षेपक हुन् उनले वर्षाको मौसम आउनुभन्दा अगाडि नै पहाडी क्षेत्रमा चलचित्रको काम सक्नुपर्ने बाध्यता छ चाँडै फर्किआऊ साइडोङ छिट्टो फर्किआऊ छिट्टो आऊ फर्किआऊ साइडोङ
नदी दुई महिनापछि त्यसको पानी बढेर बाढी आउनेछ। वर्षाको मौसमभन्दा अघि राम्रो बालुवामा पाल राख्नु सुरक्षित हुन्छ। नदीको पारिपट्टि लाङ्ग्यु गाउँमा मात्रै 8 घर छन्। धेरै उचाइले गाउँलाई बाहिरी दुनियाबाट छुट्टै राखेको छ। नान्ग्यु गाउँको कमिटीको निर्देशक तपाईँ हो? होइन, म सहायक निर्देशक, म प्रक्षेपक हुँ। बगाई सहरबाट चलचित्र देखाउन आएको, मैले धेरै सामान बोकेकोले कृपया माथि लैजान सहयोग गरिदिनु होला। तिमीलाई सहयोग गर्न अरू केही व्यक्ति खोज्ने छु। हुन्छ, धन्यवाद। हेलो हेलो, चलचित्र खिच्नका लागि यहाँ मान्छे दुर्लभै आउने गर्छन्। ओ, निश्चय नै, म डोरीबाट कहिले उडेको छैन। तिमी कहाँबाट आयौ? म युगङबाट। पहिरो र हिलो जहीँ तहीँ देख्न सकिन्छ, यसका कारण मलाई डर लाग्यो। यसो भए हाम्रो डोरी धेरै खतरनाक छ, के तिम्रो घोडाले पार गर्न खोजेको हो? घोडा जान सक्दैन, किनभने पौडिने बेला यो डुब्नेछ। यदि घोडा डोरी समातेर जान खोज्यो भने त्यसलाई ढुङ्गाले लाग्नेछ र मर्नेछ, अनि नदीमा खस्यो भने यसलाई बगाउनेछ र शरीर पनि भेटिने छैन र डोरी चुडिनेछ। यदि घोडालाई ओसार्नै पर्ने हो भने तिमीले तलको डोरी उठाउनुपर्छ। राम्ररी कसेर समात्नु। हुन्छ, आऊ आऊ छिटो, मेरो हातहरू दुखे दुख्यो। यसलाई जान नदिनु, यसलाई समात्नका लागि धेरै भारी छ। सिधा पार कृपया, अन्यथा घोडा नदीमा डुब्छ। 1, 2, 3 आऊ, सिधा माथि, यो ठिक छ, ढुङ्गाले थिच यसलाई। के यो मुढाले हामीलाई सहयोग होला? केही समस्या छैन, यदि धेरै भारी छैन भने। यो भाँच्यो भने घोडा पानीमा डुब्नेछ। धेरै गाह्रो, यसले 100 किलोको तौललाई खडा गर्न सक्दैन। यो घोडा त 250 किलो भन्दा बढी छ। घोडालाई पानीमा खसाऊ र चलचित्र बनाऊ। यसलाई बेसरी कस्नुपर्छ, डोरी काफी छैन, आफ्नो बेल्ट खोल। मैले कहिले यस्तो हथौडा देखेको छैन, यो भाँच्ने छ। कस्नको लागि मलाई सहयोग गर्न निश्चित हुनु। पेमा, मेरो प्रिय पेमा, घोडा मरेको छैन, तर त्यो मृत्युसँग डरायो। त्यसलाई सहयोग गरिनेछ, चिन्ता नलिनु। त्यहाँ कोही जानुपर्छ, अन्यथा घोडालाई बाँध्नु व्यर्थ हुन्छ। कसैले घोडालाई अर्को छेउमा तान्नुपर्छ। कस्नको लागि मलाई मद्दत गर। राम्रो, राम्ररी समात, राम्रो।
यो मौसममा नदीमा भएका चट्टानहरू पानीबाट बाहिर हुन्छन् र दुर्घटनाहरू जुनसुकै समयमा हुन सक्छ। जोडे तान तान यो धेरै भन्दा धेरै भारी हुँदैछ। डोरी चुडी नै लाग्यो। एक चुडी छ त हुँदैन। कडासँग कडासँग एक दुई तिन एक दुई तिन कडा मेहनत गरौँ न। के तिमी यसलाई तल झार्न सक्छौ त? अहिले अहिले यसलाई जान दिन सकिन्न। छिटो सहयोग गर मलाई। एक दुई तिन यो तल राख्न सकिन्छ। ओ ईश्वरको कृपा, छोड। जाउँ जाउँ जाउँ। यो महिला मेरी पत्नी हुन् र उनी मा डोङमेई हुन्। एकछिन पहिले मात्रै मैले तिमीलाई जान दिएँ, तर तिमीले बाटो बिराएको जस्तो लाग्यो हो। गुरुवान, कृपया सजिलो बनाउनुहोस् र यहाँले नै मलाई सिकाउनु भयो होइन र? अनि पेमा उपत्यकाको बेसीमा आफ्नो यात्रालाई निरन्तरता दिनेछन् किनकि वर्षाको महिना आउँदैछ। दर्शकवृन्द, कतै माटो स्खलनले उठीबास त कतै मौसमका कारण काम प्रभावित भएको अवस्था अवस्था र समय जेसुकै भए पनि हामी त्यसमा अनुकूल हुनै पर्छ। जीवनको संघर्षमा केन्द्रित सामग्रीपछि अब लागौं आर्थिक तथा सामाजिक गतिविधि समेटिएको समाचारमूलक प्रस्तुतितर्फ। यस वर्षमा सरकारले ग्रामीण क्षेत्रमा नयाँ सडकहरूलाई इपिज गर्ने र भएकै सडकलाई 3000 किसिमसम्म स्तर वृद्धि गर्ने योजना बनाएको छ, जबकि गरिबीले प्रभावित क्षेत्रमा कच्चा सडकका सतहको स्वरूप परिवर्तन गर्न आपूर्ति यातायातका लागि सडक, पर्यटन र 487 किसिमका औद्योगिक इलाकामा सडकहरू बनाउने योजना छ। यसको लागि मूल्य 14 बिलियन RMB अनुमान गरिएको छ। हालैका दिनमा पहिलो सगरमाथा शिल्पकार श्री प्रतियोगिताको सिगाजेमा आयोजना भएको छ। प्रतियोगितामा प्रतिस्पर्धाका लागि 10 क्षेत्र समेटिएको छ। प्रतियोगिताको उद्देश्य भनेको शिक्षा दिनु र प्राविधिक क्षमताको खोजी गर्नु रहेको छ भने सिगाजेको रोजगारी र पुनरोजगारी सम्बन्धी नीतिलाई सबै प्राविधिकले सिक्न र अभ्यासमा ल्याउन उत्प्रेरित गर्ने रहेको छ। यो वर्षको मे महिनादेखि यहाँको विमान र चेङडु विमानले लासादेखि युहानसम्म उडान आरम्भ गरेदेखि लासासम्म सिधै उडान गर्ने विमानको संख्या 10 पुगेको छ। अहिलेसम्म यी विमानहरूले देश र विदेश गरी 47 गन्तव्य र 86 वायु सेवा प्रदान गर्दछन्। हालैका वर्षहरूमा नारीमा कृषि र पशुपालनको विकासको गति बढाउँदै र यसै पेसामा आधारित क्षेत्रको पूर्वाधारमा सुधार ल्याउँदै कृषि र पशुपालनको संरचनागत अनुकूलन ल्याउन ठूलो प्रयास गरिएको छ। ग्रामीण क्षेत्रमा सन् 2017 प्रति व्यक्ति वार्षिक औसत आय 10,000 RMB पुगेको छ।
नाकु सरकार नयाँ शैलीको सहरीकरणलाई अघि बढाउन सहर र नगरका पूर्वाधार निर्माणमा गति दिन सार्वजनिक सेवा सुविधाको व्यवस्थामा सुधार ल्याउने काममा क्रियाशील छ। साथै अन्य नगरसँगै नाकु केन्द्रमा राखेर नगर पद्धतिको व्यवस्थापनमा यसले जोड दिँदै आएको छ। हालैका वर्षहरूमा कामदो सरकारले आफ्नो ध्यान पर्यटन सम्बन्धी परियोजनामा बढी केन्द्रित गरेको छ। सन् 2013 पूर्वाधार निर्माण लगायत पर्यटकीय क्षेत्रको सुविधा व्यवस्थापनमा आधारित 30 भन्दा बढी परियोजनाहरू सञ्चालित छन्, जसको कुल लागत 12,98,75,752 अमेरिकी डलर रहेको छ। हालैका वर्षहरूमा सन्धान सरकारले फोहोर मैला प्रशोधन केन्द्र निर्माणमा सक्रिय भूमिका खेल्दै आएको छ। 9 करोड भन्दा बढी अमेरिकी डलर लागतको 42 वटा निर्माण परियोजनाहरू सञ्चालित छन्। त्यसमध्ये 6 वटा फोहोर मैला प्रशोधन केन्द्र, 16 ल्यान्डफिल्ड र 20 वटा ग्रामीण फोहोर स्थानान्तरण केन्द्र निर्माण सम्बन्धी रहेका छन्। हालैका वर्षहरूमा लेस सरकार उद्योगहरूको स्थापना गरी गरिबी विरुद्धको लडाईँ लडिरहेको छ। अहिलेसम्म लाखो गाउँमा फलफा रोपण केन्द्रको निर्माण गरिएको छ र वार्षिक सम्भावित आय 86,000 देखि 1,00,000 अमेरिकी डलर सँगै यसले 1,318 एकडमा आफ्नो पकड बनाएको छ। दर्शकवृन्द, भूगोलका कारण आइपर्ने समस्याबाट भाग्ने होइन, त्यसमा अनुकूल हुनुपर्छ भन्ने सन्देश समेटिएको सामग्री र सामाजिक गतिविधि आज हामीले प्रस्तुत गर्यौं। यी सामग्रीसँगै आजका लागि निर्धारित समय सकिएको छ। हामीलाई प्रत्येक सोमबार साँझ 5:30 बजे र मंगलबार बिहान 10:30 बजे नेपाल टेलिभिजनमा हेर्न नभुल्नुहोला। अर्को हप्ता पुनः यही समयमा आउनेछौ। हवस् त, नमस्कार।